Exactamente. इलाममा सुहाङको शानदार जित भने एमालेका कान्छा सांसद इलाम क्षेत्र नम्बर 2 एमालेका सुहाङले शानदार जित हासिल गरेका छन्। 35 वर्षका सुहाङलाई 27,000 बढी मतदाताले भोट दिएर शानदार विजय गराउँदै सिंहदरबार पठाएका छन्। वैशाख 15 गते सम्पन्न निर्वाचनको अन्तिम परिमार्ज सार्वजनिक हुँदा एमाले माओवादी गठबन्धनका साझा उम्मेद्वार सुहाङ 5,830 मतान्तरले काङ्ग्रेसलाई पछि बार्दै चुनाव जित्न सफल भएका हुन्। यो सँगसँगै संसदीय राजनीतिको डेब्युमा उनले एमालेलाई विजयी गराएर सिंहदरबारमा शानदार इन्ट्री गरेका छन्। संविधान सभाका अध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र निङवाङको बदौ 25 गते निधन भएपछि उक्त ठाउँ रिक्त रहेको थियो। उक्त ठाउँमा सुभाषका कान्छा छोरा सुहाङलाई एमाले उपनिर्वाचनको उम्मेद्वार बनाएको थियो। एमाले सुहाङलाई जिताउन कुनै कसुर पनि छाडेन। जित्ने गरी एमाले निर्वाचन क्षेत्रको 42 वडामा खटियो। बुबा सुभाष चन्द्र नेङमाङ र आमा विशाल नेङमाङका कान्छा छोराका रूपमा 2046 फागुन 6 गते काठमाडौँमा जन्मिएका सुहाङ नेङमाङ अहिले इलाम क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यका रूपमा विजयी भएका छन्। ग्यालेक्सी पब्लिक स्कुल काठमाडौँमा नर्सरी कक्षाबाट अध्ययन सुरु गरेका सुहाङले जगत मन्दिरबाट SLC उत्तीर्ण गरेका हुन्। ज्ञानोदय बालवाटिकाबाट कक्षा 12 अध्ययन पुरा गरेर पढाइ अघि बढाउनका लागि अस्ट्रेलिया गएका सुहाङ कानुन विषय अध्ययनका लागि पुनः नेपाल फर्किएका हुन्। आफूलाई जति आवश्यक छ त्यति मात्र पढ्न मन पराउने सुहाङको खेलकुदमा लगाव भने निकै राम्रो रहेको छ। स्कुले जीवनमा धेरै जसो होस्टेलमै जीवन बिताएका सुहाङले अस्ट्रेलियाबाट फर्किएपछि कलेजमै भएका खेलकुद प्रतियोगिताहरूमा सहभागी भइरहने सुहाङले बुबा सुवासको सल्लाह अनुसार मेचीले स्पोर्टिक क्लब खेलेको बताउँछ। खेलकुद बुबाको पनि सपना थियो। सुहाङलाई खेल क्षेत्रको विकासमा मन लाग्नुपर्छ भन्ने कुराले सधैँ प्रेरित गरेको छ। बुबाले कहिले पनि आफूलाई पार्टीको काममा नलगाउने र आफ्नो दबदबा सरकारी जागिर नखुवाउने आफ्नै सक्षम बन्न पर्छ भन्ने गरेकाले आफूले कहिले पनि बुबाको शक्तिमा आफू नलागेको सुहाङ सुनाउँछन्। आफ्नो अहिलेसम्मको जीवनमा बुबासँग बसेर नै पटक पटक दसैँ तिहार जस्ता चाडपर्व मनाएको स्मरण गर्दै सुहाङ बुबाले सबै जीवन देशको परिवर्तन र पार्टीका लागि नै दिने स्मरण गर्छन्। आफूले विजयी हुँदै गर्दा आफू साँच्चै चुनाव मैदानमा रहेको भन्दै उम्मेद्वारले उठाएका सबै मुद्दाहरू इलामको नागरिकका साझा मुद्दा भएको बताउँछन्। एकपटक सबै उम्मेद्वारसँग बसेर छलफल गर्न मन छ। उहाँहरूले उठाएका मुद्दालाई कसरी सम्बोधन गर्न सकिन्छ, इलामका समस्या समाधान गर्न कस्ता नीति र योजना बनाउनुपर्छ भन्ने विषयमा काम गर्नेछु। सुहाङले विजयपछि भने काम नभएको होइन भएको छ, तर कहाँ कमजोरी भएको छ, ढिलाइ भएको छ, कहाँ पुगेर यहाँको अधुरा योजनाहरू पुरा गर्न सकिन्छ, ती कामहरू मैले गर्नुपर्छ। इलाम 2 कृषिको आधुनिकीकरण र उत्पादनको बजारीकरणको अर्को समस्या देखिएको उनको बुझाइ छ। शिक्षा, स्वास्थ्य र खानेपानीका समस्यामा पनि काम गर्नुपर्नेछ। यहाँको 42 वडा घुमेर आउँदा थुप्रै समस्याहरू पाइएको छ। भोट दिने आशीर्वाद दिइरहँदा यहाँका बुबा आमा दाजुभाइ दिदीबहिनीहरूले झारेको आँसुको ऋण तिर्न अब इलामबाट टाढा जान नसक्ने उनी बताउँछन्। माथिको नीति निर्माणमा मैले खेल्ने
भूमिका, यहाँका काम र योजनाहरूलाई माथिबाट अनुमोदन गराउने विषयमा काठमाडौँ रहे पनि बाँकी समय इलाम र यहाँका नागरिकसँगै हुने सुहाङले सुनाए। हामी काठमाडौँमा हुँदा बुबाले जसरी हामीलाई एक परिवार र इलामलाई एक परिवारका रूपमा एउटै मालामा बाँध्नुभयो, अहिले मलाई पनि त्यस्तै भएको छ। इलाम मेरो आफ्नो परिवार हो भन्ने महसुस भएको छ। इलामका लागि मैले केही गर्नुपर्छ। नेकपा एमाले पार्टीलाई विश्वास गर्नुभयो, मेरो बुबालाई श्रद्धाञ्जली दिनुभयो, मलाई आशीर्वाद दिनुभयो। यो निर्वाचनमा सहभागी हुने इलाम दुईवासी सम्पूर्णलाई यहीँबाट धन्यवाद दिन चाहन्छु। निर्वाचन सम्पन्न गराउन खटिने कर्मचारी, सुरक्षा निकाय, निर्वाचन आयोग र मेरो पार्टी पंक्तिलाई नमन गर्दछु। हरेक पल पलमा नागरिकमा सूचना पुर्याउन खटिनुहुने सञ्चारकर्मी र सम्पूर्ण सञ्चार संस्थाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मेहनत गरे अनुसारको नतिजा आफ्नो पक्षमा पारेर एमाले सुवास निङवाङको विरासत कायम राखेको छ। एमाले 2056 निरन्तर जितेको सो क्षेत्रको कमाण्ड अब 35 वर्षीय सुहाङको काँधमा आएको छ। तर सुहाङ भनेको यस्तो क्यान्डिडेट हो होइन, चाहिँ अब उहाँको चाहिँ अब राजनीतिक पृष्ठभूमि पनि अब के अरे मैले के तपाईँहरूलाई के बताइराख्नु होइन, उहाँ चाहिँ उहाँको बुवा पनि चाहिँ राष्ट्रिय स्तरका नेता, इलामको चाहिँ विकास प्रेमी नेता, निष्कलङ्कित, भ्रष्टाचारमा दाग नलागेको, अब सुहाङको हकमा सुहाङ चाहिँ अब युवा नेता, अहिलेको समयले खोजेको चाहिँ पढेलेखेका चाहिँ के अरे पढेलेखेका चाहिँ उम्मेदवार खोज्दा रहेछन्। अब ऊ त अधिवक्ता पनि जनजाति पनि होइन, अनि अहिलेको अवस्थामा इलाममा चाहिँ खोजिएको नेता भनेको युवा नेता, पढे लेखेको नेता, अनि तपाईँको चाहिँ ह्यान्डसम पनि आयो कुरो होइन, त्यतिको नेता छैन इलाममा, मध्येमा उहाँ जतिको विज्ञ नेता छैन छैन ल ठोक्वाको साथ 69 वर्षको उमेरको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01-4813-618 र 98-018-9-14-14 देव कम्प्लेक्स कपन काठमाडौँ। रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्चाउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। अस्पतालमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भयो। अनि आत्तेर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम कम हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।